किन युवा ल्याउँदाखेरि ल यो चाहिँ ठिक छ भनेर भन्ने, तर युवाहरूले पनि आफ्नो आवाज आफ्नो पार्टीमा राख्न सक्ने मान्छेहरूलाई उठाओस्, यो नै मैले उहाँ साथीहरूलाई पनि र अरू पार्टीहरूलाई पनि म युवा चाहिँ भन्ने, तर हाम्रो पार्टीको सिद्धान्त र विधानभन्दा बाहिर चल्न पाइँदैन भन्ने कुरामा चाहिँ यो निश्चित हुनुपर्दछ। गाउँको वृद्धहरूले त विकास गरेन मात्रै भन्छन्, के विकास चाहियो भने के, मैले म आफू त्यो घुम्दै जाँदाखेरि विकास के चाह्यो त भन्दा, विकास भएन विकास गरेन भन्छ, तर विकास के चाह्यो त भन्दाखेरि उहाँहरूसँग त्यसको जवाब छैन। किन यो चाहिँ हुनुपर्ने, यो ठाउँमा यो चाहिँ गर्नुपर्ने भन्ने उहाँहरूसँग पनि जवाब नपाएको। तर त्यसको लागि हामीले एउटा रिसर्चको आवश्यक रहेछ भन्ने मेरो महसुस, किन विकास चाहिँ चाहियो भने विकास भएन भनेर मात्र के गर्नुपर्छ भन्ने थाहा छैन, थाहा छैन, खालि विकास भएन विकास भएन। तपाईँ म यो सदरमुकाम आसमा छु, हामी विकास भएन विकास भएन भन्छ। अब एउटा घर बन्दैमा विकास हुने होइन, एउटा सानो यो टुक्रामा आधा मिटर पिच हुँदैमा विकास हुने होइन। विकास चाहिँ के चाह्यो त यहाँको पब्लिकको, त्यो कुरा चाहिँ साझा अवधारणा हुनुपर्छ भनेर हामीले कुरा राखेकै थिएँ। र मैले केही सामाजिक सञ्जालमा एक दुईवटा कुराहरू यस्तो देखेँ, प्रतिबद्धता चाहिन्छ भन्छ, मैले भने प्रतिबद्ध चाहिने कुराहरू कस्तो प्रतिबद्धता चाहिने भन्दाखेरि हामीलाई अब आर्थिक सहयोग भनेको के हो, आर्थिक सहयोग प्रतिबद्ध भनेको चाहिँ छ नि, भोट किन्ने भन्दा अरू केही देखिन्न, यो काम प्रतिबद्धता आश्वासन बाँड्ने मात्रै भयो, आश्वासन बाँड्ने मात्रै भयो, अनि लिखित रूपमा चाहिन्छ भन्छ। विकास चाहिँ के चाह्यो त, जस्तो म एउटा उदाहरण दिन्छु, दोरम्बला विकास के चाहिएको, म आफ्नै ठाउँबाट मैले सुरुवात गरेँ, दोरम्बला विकास के चाहिएको, दोरम्बाको पब्लिकले उठ्नु पर्यो नि, पर्यो नि हजुर। अब तपाईँलाई अलिकति मैले दोरम्बाको विकासको कुरा गर्ने, अनि अरबौँ रुपियाँमा पनि बाटो नखनेको अवस्थामा पनि मैले यो जिल्ला विकासमा बस्ने बेलामा 20 लाख नै बाटो खोलेको मान्छे मै हो, लालबहादुरमाको बाटो खोलेको मान्छे मैले गरेको 20 लाखमा बाटो त्यसको ट्र्याक ओपन गरेको हजुर। अब त्यो चाहिँ करोड रुपियाँ जान्छ भनेर यहाँ मूल्याङ्कन गर्ने प्राविधिक र उसले बस्छ, तर मैले 20 लाखमा मैले त्यो ट्र्याक ओपन गरेको, आज छ नि गर्दा के हुँदैन र यो गर्नै पर्छ भन्ने पनि हामीले गर्न सक्छ भन्ने मैले एउटा उदाहरण दिएको छु। अब धेरै मैले अब यो अहिले सर्वदलीयमा बसेको साथीहरू सबैलाई थाहा छ र यो पार्टीमा हिँडेको साथीहरूलाई पनि थाहा छ, त्यसैले मैले किन यो जिल्लामा आजसम्म नराम्रो काम नगरेको मलाई छ र यो फल्ला चाहिँ खराब नियतका भनेर आजसम्म काहीँ आवाज उठेको देखिन्न, त्यो माहौल बनाउनु भएको छैन। अब आजसम्म जस्तो कतिपय कुराहरू त उठिसकेको छ नि, या अहिले उम्मेदवारहरू फल्ला चाहिँ यो भन्ने कुरा, अब त्यो कुरामा मैले किन गर्ने, तर मेरो आफ्नो व्यक्तिगत रूपमा के नै कुनैले आज त्यस्तो आवाज उठ्यो भनेदेखि मैले गलत गरेछ भने म सजाय भोग्न तयार हुन्छ। अब मैले यो धेरै राख्दाखेरि जनताबाट केही बुझ्न सकिन्न, पब्लिकबाट यो के नै घोषणा पत्रमा यति लामो लेख्ने र प्रतिबद्ध यति लामो लेख्ने, मेरो प्रतिबद्ध पनि एकदम छोटो छ, कृषिमा वैज्ञानिक रूपमा जाने, यो वैज्ञानिक विधिमा जाने र शिक्षा र स्वास्थ्यमा एकदम नै राज्यको पहुँच हुनुपर्छ भन्ने मा छ, र अरू विकासको नयाँ विकासको अवधारणालाई चाहिँ सामूहिक छलफल गरी र त्यो एउटा दल एउटा पार्टी एउटा व्यक्तिको विशेषमा होइन कि सामूहिक रूपमा त्यो गाउँमा के चाहिएको छ त्यसको लागि रिसर्च गरेर अगाडि बढ्ने प्रतिबद्ध छ। अब मैले धेरै लामो राख्दाखेरि जनताले नबुझ्ने हुने रहेछ, म अब अहिले पढ्ने भन्ने एकदम नै कम छ, खालि सामाजिक सञ्जालमा यसो फल्ला फटा भन्ने फल्ला यो भन्ने कुरा त्योतिर सामाजिक सञ्जाल विकास भएर यो विकास भएको मानिँदैन, तर आमूल परिवर्तन गर्नलाई चाहिँ हामी के ठान्छौँ भने देशमा नाम चाहिँ एकजनाको मात्रै आउने हो तर सामूहिक सबैको सहयोग चाहिन्छ विकास गर्नलाई। जस्तो म के भने यो अब लिक्वानले चाहिँ सिङ्गापुर बनायो भन्दा लिक्वानको पछाडि कतिजना मान्छे थिए त, त्यसको त नाम आयो लिक्वानको मात्रै नाम आयो, त्यसैले विकास गर्ने नै हो भने हामी सबैको साथ चाहिन्छ। यो लिक्वानले सिङ्गापुर उसको मात्रै होइन कि त्यो त सिङ्गापुरको जनताको पनि गौरव हो नि, त्यस्तै हामी नेपालमा अब अहिले के भने राजनीतिक दलको चाहिँ जस पाउने भन्ने कुरा कसै कसैले उठ्न सकेको उठ्ने अवस्थाहरू आएको छ, त्यसलाई हामी त्यसरी नमानौँ। पहिलो कुरा के भने हाम्रो
यहाँको विकास हुनु भनेको हामी रायो साहबवासीको गौरवको कुरा हो भन्ने मैले बुझाएँ।